kasari च्यानलमा वेलकम छ। आजको भिडियोमा चाहिँ म तपाईलाई यसमा चाहिँ कसरी चाहिँ हामीले हैन एड हेरेर चाहिँ पैसा कमाउन सकिन्छ यसको बारेमा छ। तपाईले चाहिँ यसमा चाहिँ अरूको एड चाहिँ हैन भ्यू गरेर तपाईले चाहिँ यो यहाँ देख्न सक्नुहुन्छ डलरहरु चाहिँ कमाउन सक्नुहुन्छ। यसको लागि तपाईले चाहिँ अब साइन अप गर्नुपर्ने हुन्छ। यो वेबसाइटको नाम paidverts छ हैन। यसको चाहिँ म डिस्क्रिप्सनमा दिइदिन्छु। तपाईले त्यहाँ लिंकमा गएर खोज्न सक्नुहुन्छ भने तपाईले चाहिँ गुगलबाट पनि यहाँबाट खोज्न सक्नुहुन्छ paidverts.com छ हैन। यसबाट चाहिँ स्टेप के गर्ने भन्दा तपाईले चाहिँ साइन अप गर्ने बित्तिकै यहाँ चाहिँ यो यस्तो एड आउँछ हैन। यसलाई चाहिँ भ्यू गर्ने पर्ने हुन्छ। भ्यू गरिसकेपछि चाहिँ हामीले यहाँ जति लेखेको छ डलर चाहिँ त्यति चाहिँ कमाइन्छ हैन। मैले चाहिँ अलरेडी यहाँ चाहिँ भ्यू गरिसकेको छु। त्यही भएर यो चाहिँ यतिमा चाहिँ फेरि एड आउँछ भने चाहिँ हैन। र तपाईले चाहिँ यति गरिसकेपछि चाहिँ हैन यो तपाईको चाहिँ अर्निङहरु चाहिँ जम्मा हुन्छ। त्यसपछि तपाईले निकाल्ने भनेको चाहिँ यहाँ देख्न सक्नुहुन्छ पेमेन्ट मेथड चाहिँ यो यहाँ भएको सबै योहरु चाहिँ चल्छ हैन। तपाईले एउटाबाट निकाल्न सक्नुहुन्छ। त्यसपछि चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भने चाहिँ तपाईले यहाँ क्याश अफर भन्ने छ हैन। अफरमा जानुभयो भने चाहिँ तपाईको यहाँ चाहिँ धेरैवटा अफर देखिन्छ हैन। तर यो साइन अप भएपछि तपाईले 7 दिनसम्म लाग्छ। 7 दिनपछि चाहिँ तपाईले एटलिस्ट 50 वटा एडहरु चाहिँ आउँछ हैन। तपाईले के पाउनुहुन्छ भने चाहिँ यहाँ साइन अप गर्ने बित्तिकै चाहिँ ड्याशबोर्ड आउँछ। यस्तो ड्याशबोर्ड आउँछ। त्यसपछि चाहिँ हैन यस्तो देखिन्छ। त्यसपछि तपाईले के गर्नुपर्ने हुन्छ भने यहाँ यो पेड एड्स भन्ने छ। यहाँ जानुस्। पेड भनेको चाहिँ कस्तो भने अरूले चाहिँ यो पैसा दिएर चाहिँ यो डिस्प्ले हुनको लागि पैसा दिए हुन्छ। त्यो एड हामीले हेर्दिनु पर्ने हुन्छ। जस्तो यहाँतिर डिस्प्ले भइरहेछ यिनीहरु हैन। यिनीहरु चाहिँ कसैले पैसा तिरेर एड डिस्प्ले भएको यिनीहरुलाई चाहिँ हामीले भ्यू गर्ने बित्तिकै कति सेन्स कति हैन डलर यहाँ देख्न सक्नुहुन्छ 2 सेन्स यसले चाहिँ तपाईले चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। यो चाहिँ लास्टको यो $5 कि $10 चाहिन्छ विथड्र गर्न लागि चाहिँ हैन। तपाईले पनि अब कुनै प्रोडक्टहरुको चाहिँ एड गर्नु छ भने चाहिँ यहाँबाट तपाईले टार्गेटेड हैन एड चाहिँ तपाईले एकदमै थोरै प्राइसमा चाहिँ तपाईले किन्न सक्नुहुन्छ र हैन यहाँ देख्न सक्नुहुन्छ। र तपाईले क्याम्पेन चलाउन सक्नुहुन्छ हैन। तपाईको चाहिँ कुनै प्रोडक्ट छ भने त्यसपछि चाहिँ तपाईले यो पेड एडमा थिच्ने बित्तिकै चाहिँ यहाँ चाहिँ यो पेड वाला एडहरु छैन सबै चाहिँ आउँछ। हामीले चाहिँ दिनमा खोइ 50 वटा जति आउँछ होला हैन। यसलाई चाहिँ भ्यू गर्ने अनि त्यसपछि क्याप्चा हल्का गर्ने त्यसपछि हामीले बन्द गर्ने। त्यसपछि अर्निङ चाहिँ यहाँ माथि आउँछ। र यसको चाहिँ तपाईले रिफरलबाट पनि तपाईको फ्रेन्डहरु कसैले रिफरल गर्नुभयो भने त्यहाँबाट पनि तपाईले अन गर्न सक्नुहुन्छ। यहाँको लागि चाहिँ रिफरल फ्रेन्डमा जानुभयो भने यो साथीहरुलाई चाहिँ तपाईको लिंकबाट चाहिँ जानु के बोलायो भने चाहिँ त्यहाँबाट नि तपाईलाई चाहिँ अर्निङ हुन्छ। यो चाहिँ साइडमा गर्ने हो। धेरै खासै धेरै अर्निङ हुँदैन। तर पनि यो चाहिँ हैन एक दुई दिनमा 20-25 मिनेट चाहिँ यसमा टाइम लाउँदाखेरि तपाईलाई फाइदा हुन्छ। यहाँ देख्न सक्नुहुन्छ रिफरलको छ यसमा चाहिँ। अनि त्यसपछि तपाईले यहाँ चाहिँ सेटिङतिर जानुभयो भने चाहिँ हैन अब यो एड चाहिँ अलि धेरै पैसा कमाउन चाहनुहुन्छ भने तपाईले चाहिँ यो रिसाइकललाई चाहिँ अपग्रेड गर्नुपर्ने हुन्छ हैन। पैसा तिर्नुपर्ने हुन्छ। त्यसपछि धेरै एउटा एड आउँछ। यसरी गर्ने हो यो चाहिँ हैन। यो चाहिँ यो स्क्याम चाहिँ होइन तर अर्निङ चाहिँ थोरै दिन्छ हैन। किनभने स्क्याम किन भने यहाँ चाहिँ साच्चै मान्छेहरुलाई चाहिँ यो एड किनेर आफ्नो एड हाले हुन्छ हैन। त्यही भएर देखिन्छ र हैन। त्यसपछि चाहिँ तपाईले तपाईको चाहिँ कुनै प्रोडक्टहरु छ भने चाहिँ तपाईले यहाँबाट क्याम्पेन चलाउन सक्नुहुन्छ हैन। र यहाँ दिएको अफरहरु चाहिँ तपाईले 7 दिन भइसकेपछि चाहिँ पुरै खोज्छ। त्यसपछि तपाईले जति एडहरु चाहिँ तपाईले सर्भ गर्न सक्नुहुन्छ त्यति चाहिँ एडहरु बढ्दै जान्छ। र यो चाहिँ साइडमा गर्नु होला तपाईले यो खासै त्यति भ्यालु त हैन। तर पनि तपाईले चाहिँ साइडमा गर्नुभयो भने तपाईको कुनै एड चलाउनु पर्यो भने चाहिँ यहाँबाट आएर पेज गरेर हैन तपाईले पनि आफ्नो एडहरु हाल्न सक्नुहुन्छ। ओके।